नमस्कार यहाँहरूलाई। आज चाहिँ मैले सब्स्क्राइब गर्नु होला भन्दैन, किनभने मलाई थाहा छ बुद्धिमान मान्छेले आफै सब्स्क्राइब गरिहाल्छ। र रह्यो कुरा आजको भिडियो अलि लामो छ, तर यो पढ्ने पढाउने र गणितप्रति चासो राख्ने सबैलाई अति महत्त्वपूर्ण छ। कृपया स्किप नगरिकन नछुटाइकन एकछिन समय निकालेर अन्त्यसम्म हेरिदिनु होला र कमेन्ट गरिदिनु होला कस्तो लाग्छ। तपाईहरुलाई त्यहाँ भएका कमी कमजोरीहरू पनि औलाइदिनु होला, बरु कमेन्ट गरिदिनु होला भन्दै म धेरै कुरा नगर्दै अब बाँकी प्रस्तुतिबाट। सर्वप्रथम बहुभुजका बाहिरी कोणहरूको परीक्षण गरौँ। बिल्कुलै आगमन विधि प्रयोग गरेर शैक्षिक सामग्री प्रयोग गरी बहुभुजका बाहिरी कोणहरूको योगफल निकाल्ने सूत्र पत्ता लगाउने कोसिस गरौँ। त्यसको लागि मसँग यहाँ एउटा त्रिभुज छ। त्रिभुजबाट सुरु गरौँ। आगमन विधि भावनाले बहुभुजको सबभन्दा थोरै भुजा भएको बहुभुज त्रिभुजबाट सुरु गरौँ। एउटा त्रिभुज छ। अब यो त्रिभुजका बाहिरी कोणहरू हेरौँ। यहाँ एउटा बाहिरी कोण यता छ। यहाँ बाहिरी कोण भन्नाले यो बहुभुजको एकै दिशातिर बनेका बाहिरपट्टि बनेका कोण भन्ने बुझ्नुपर्छ हामीले। जता जता पायो त्यतै बाहिर बनाएर हुँदैन। जस्तै यो भुजालाई लम्ब्याएर यतापट्टि यो बाहिर बन्यो भने अब यो भुजालाई लम्ब्याएर यतापट्टि अर्को बाहिरी कोण बन्यो। त्यस्तै गरी अर्को फेरि यो भुजालाई लम्ब्याएर यता बाहिरी कोण बन्यो। ल हेर्नुस् है, यो भुजा लम्बिएर यता बाह्य कोण छ एउटा बाह्य कोण, यो भुजा लम्बिँदा यता बाह्य कोण अर्को बाह्य कोण, र यो भुजा लम्बिँदा यता बाह्य कोण। यहाँ त्रिभुजमा तीनवटा बाह्य कोणहरू देखिरहेका छ। अब यी बाह्य कोणहरूको योगफल कति छ भनेर हेरौँ। त्यसको लागि यो त्रिभुजलाई उठाएर म यता राख्दैछु। अब यसका ती तीनवटा कोणहरू, यी पहिलो कोण, दोस्रो कोण र तेस्रो कोणलाई यसरी मिलाउँदा यहाँ के भयो त? वृत्तको आकार बनेको छ। अर्थात् कति डिग्री? 360 डिग्री यहाँ बनेको छ। यसरी हेर्दा त्रिभुजका तीनवटा बाह्य कोणहरूको योगफल 360 डिग्री देखियो। अब यो कुरालाई हामीले तालिकामा भरौँ। अब यहाँ मैले तालिका बनाएको छु। अब यो तालिकामा हामीले त्यो कुरालाई भरौँ। बहुभुजको नाम त्रिभुज। त्रिभुजमा अब भुजाको संख्या कति भयो त? भुजाको संख्या त 3वटा हुन्छ। अनि हामीले के देख्यौँ त? बाहिरी कोणको योगफल कति देख्यौँ त भन्दा 360 डिग्री। ल अब यसै गरी अब हामीले फेरि यो कुरा चतुर्भुजमा परीक्षण गरौँ। यहाँ एउटा चतुर्भुज छ। हुन्छ, यो चतुर्भुजमा अब यसका पनि बाह्य कोण हेरौँ। एउटा यतापट्टि बाह्य कोण छ। हुन्छ, अर्को यतापट्टि छ। अर्को यतापट्टि छ। अर्को यतापट्टि छ। ल हेर्नुहोस्, अब हामीले यसलाई राम्रोसँग हेरौँ। चतुर्भुजका 4वटा बाह्य कोणहरू छन्। यता एउटा बाह्य कोण छ, त्यही दिशामा यता छ, फेरि त्यही दिशामा यता छ र त्यही दिशामा यता छ। 4वटा बाह्य कोणहरू छन्। अब यी 4वटा बाह्य कोणको अवस्था के छ त? यिनीहरूको सम्बन्ध कस्तो छ अथवा विशेषता के छ भनेर हेरौँ। यसलाई जोड्दा कति हुन्छ त हेर्दा। त्यसको लागि पनि मैले यो चतुर्भुजलाई निकालेर बाहिर राखेँ र यसका 4वटै कोणहरूलाई एकै ठाउँमा मिलाउने कोसिस गरेँ।
ल हेर्नुहोस् के भयो त यहाँ, फेरि पनि चतुर्भुजमा पनि बाहिरी कोणहरूको योगफल त फेरि 360 नै देखियो। ठिक छ, अब यसलाई पनि यो तालिकामा लेखिहालौँ। चतुर्भुजमा भुजाको संख्या कति, 4, बाहिरी कोणको योगफल कति देखियो त 360 डिग्री। अब दुईटा कुरा परीक्षण गरिसकेपछि अब पञ्चभुजमा पनि यसलाई परीक्षण गरेर हेरौँ। यहाँ मसँग पञ्चभुज छ। अब यो पञ्चभुजमा पनि बाहिरी कोण नापेर हेरौँ। बाहिरी कोणहरू राखौँ, एउटै दिशातिर बाहिरी कोणहरू राख्दै जाउँ। यो पञ्चभुजमा पनि एकै दिशातिर बनेका 5 वटा बाहिरी कोणहरू छन्। अब यी कोणहरू एउटै दिशातिर बनेका छन्, यी 5 वटा बाहिरी कोणहरू। अब यी कोणहरूको पनि योगफल कति हुन्छ त भनेर हेर्नको लागि त फेरि त्यही मिसाएरै हेर्ने हो, जोडेर हेरौँ। त्यसको लागि यो पञ्चभुजलाई निकालौँ अनि यी पञ्चभुजका बाहिरी कोणहरूलाई मिलाएर राखौँ। के हुन्छ त हेरौँ। ल हेर्नुहोस् है, यसलाई यता राखौँ, अलिकति यहाँ डिस्टर्ब मान्यो यसले। के देखियो त अब भन्दा फेरि पञ्चभुजमा पनि बाहिरी कोणको योगफल त 360 नै देखियो। यसरी 3-3 वटा बहुभुजमा हामीले यसरी परीक्षण गर्दा जुनसुकै बहुभुजमा पनि 360 नै देखियो बाहिरी कोणको योगफल त। यो अचम्मको एउटा विशेषता देखियो, सबैमा बराबर, जतिवटा भुजा भए पनि, जति भुज भए पनि। ल हेर्नुहोस् है, पञ्चभुजमा भुजाको संख्या कति अरे, भुजाको संख्या 5 अनि बाहिरी कोणको योगफल कति देखियो 360 डिग्री। यसरी 3टा बहुभुजमा हामीले परीक्षण गरिसकेपछि एउटा निष्कर्षमा हामी पुग्न सक्छौँ, एउटा निष्कर्ष निकाल्न सक्छौँ कि यदि भुजाको संख्या जति भए पनि बहुभुजमा बाहिरी कोणको योगफल त 360 नै हुँदो रहेछ। यसको मतलब n भुज भन्ने बहुभुज आयो, धेरै भुजा भएको, n को मान जति पनि हुन सक्छ। यदि आयो भने भनाइको मतलब n वटा भुजाको संख्या भएको बहुभुज आयो भने पनि त्यसको बाहिरी कोण त कति भयो त 360 नै हुने देखियो। त्यो हाम्रो निष्कर्ष भयो, किनभने सबैमा त्यो भयो, त्यसमा पनि त्यही हुने भयो। भनेपछि एउटा निष्कर्ष यहाँ लेखौँ बाहिरपट्टि, अथवा यो एउटा फर्मुला नै भन्यो, बहुभुजमा बाहिरी कोणको योगफल 360 डिग्री हुँदो रहेछ भन्ने निष्कर्ष हाम्रो निस्क्यो, फर्मुला भन्यो। यो फर्मुलालाई यहाँ लेखौँ, बहुभुजमा बाहिरी कोणको योगफल भनेको बाहिरी कोणहरूलाई जोड्दा जम्मा जम्मी कति हुने देखियो त भन्दा 360 डिग्री। अब एउटा कुरा गरौँ, यो त हामीले बहुभुजहरू अनियमित हुँदा वा नियमित हुँदा जति बेला पनि हो। हेर्नुहोस् है, यो त्रिभुज अनियमित छ, सबै कोणहरू बराबर थिएनन्। चतुर्भुज पनि अनियमित नै थियो, सबै कोणहरू बराबर थिएनन्। यस्तो अवस्थामा त हामीले के भन्यौँ त भन्दा बाहिरी कोणको जम्मा जम्मी योगफल त 360 भन्यौँ। तर यदि त्यो बहुभुज ठ्याक्कै नियमित भइदियो भनेको कोणहरू, सबै कोणहरू बराबर खालको, सबै भुजाहरू बराबर भएको यस्तो त्रिभुज आयो अथवा यस्तो खालको चतुर्भुज आयो हेर्नुहोस् है, अनि त्यति बेलामा एउटा कोण कति डिग्री होला भनेर त अब हामी पत्ता लगाउन सक्ने भयौँ। यदि अनियमित छ भने त एउटा कोण पत्ता लगाउनलाई त्यसरी सक्न गाह्रो पर्छ, हामीलाई छुट्टा छुट्टै कोणहरू नाप्नु पर्यो। टोटल योगफल मात्रै 360 भयो। तर नियमित भयो भने त जस्तै त्रिभुजमा 3वटा भुजाको संख्या भए बेलामा 360 डिग्री भयो भने त्यो कोण पनि त 3टै हुन्छ हैन। 3टा कोण भएको बेलामा 360 डिग्री भयो भने एउटा कोण कति होला त भनेर थाहा पाउनलाई त
के गर्नु पर्यो त? त्यही 3 ले भाग गर्नु पर्यो। त्यसो गरेर चतुर्भुजमा पनि 360 छ भने चतुर्भुजमा एउटा कोण कति डिग्री होला बाहिरी कोण भन्यो भने त त्यही 4 ले भाग गर्नु पर्यो एउटा निकाल्नलाई, नियमित भएको केसमा है, सबै बराबर भएको केसमा। पञ्चभुजमा 5 ले भाग गर्नु पर्यो भने यानभुजमा के कतिले भाग गर्नु पर्यो त? एउटा कोण निकाल्नलाई यानले नै भाग गर्नु पर्यो। भनेको मतलब भुजाको संख्या जति छ त्यतिले भाग गर्यो भने एउटा कोणको बाहिरी एउटा कोणको मान आउने भयो। भन्नु मतलब यदि अथवा यसलाई के लेखौँ भने नियमित भनेर लेखौँ, नियमित बहुभुजमा एउटा बाह्य कोण, एउटा बाहिरी कोण को मान चाहियो। एउटा मात्रै बाहिरी कोण कति डिग्रीको हुने भयो त भन्दा जम्मी त 360 डिग्री हो। अब त्यो नियमित छ भने त्यही यानले के गर्नु पर्यो भाग गर्नु पर्यो र एउटाको मान आउने भयो। यसरी हामीले बहुभुजको बाहिरी कोणको योगफलको सूत्र र यदि नियमित भयो बहुभुज भने एउटा बाहिरी कोणको मान पत्ता लगाउने सूत्र चाहिँ निकाल्यौं, सूत्रै बनायौं आगामी विधिबाट। अब हामी बहुभुजको भित्री कोण परीक्षण गरौँ। भित्री कोण पनि बाहिरी कोण जस्तै त्रिभुजबाटै सुरु गरौँ। ल हेर्नुस् है, त्रिभुज छ। अब यो त्रिभुजका भित्री कोण हेरौँ। त्रिभुजका भित्री कोणहरू यहाँ माथि ए कोण नाम राखेको छु मैले, एउटा कोण भयो। त्यस्तै अर्को कोण छ यही बी कोण र अर्को कोण छ सी कोण। हेर्नुस् है, अब यसमा यी भित्री कोणहरूको योगफल कति डिग्री छ भनेर हामीले हेर्न खोज्यौ। आगमन विधि प्रयोग गरेर भित्री कोणको बहुभुजको भित्री कोणको मान निकाल्ने सूत्र पत्ता लगाउने कोसिस गर्दैछौँ। त्यसको लागि अब यो त्रिभुजको यी भित्री कोणहरू 3टा देख्नु भएको छ, यिन 3टा कोणलाई निकालौँ। निकालिसकेपछि यो त्रिभुजलाई एकछिन पारेर राखौँ अनि यिन 3टा कोणलाई जोडेर हेरौँ। ल हेर्नुस् है, ल के देखियो त भन्दा अर्धवृत्त देखियो, प्रोटेक्टरको आकार देखियो, भनेको एउटा सरल रेखा बनेको देखियो। यहाँ यी 3टा कोण मिलेर यहाँ एउटा सरल रेखा बनाए भन्नुको मतलब 3टा कोणको योगफल, टोटल योगफल कति भयो त भन्दा 180 डिग्री। सरल रेखा भनेको त 180 डिग्री हो। अब यो कुरालाई हामीले तालिकामा भरौँ। हामीले अघि बनाएको तालिका छ, अब यो तालिकामा भरिहालौँ। त्रिभुजमा भित्री कोणको योगफल कति देखियो त 180 डिग्री। ल अब यसै गरी यो हामीले चतुर्भुजमा पनि परीक्षण गरौँ। मसँग चतुर्भुज छ। अब यो चतुर्भुजमा भित्री कोणहरू राखेर हेरौँ। चतुर्भुजमा भित्री कोणहरू राखेर हेरौँ। म यताबाट राख्दैछु। एउटा भित्री कोण, दुईटा भित्री कोण, तीनटा भित्री कोण र 4वटा भित्री कोण। हेर्नुस् है, यो एउटा चतुर्भुज छ। चतुर्भुजका 4वटा भित्री कोणहरू देखिएको छन्। अब यी भित्री कोणहरूको योगफल कति छ त भनेर हेरौँ। सर्वप्रथम त्यसको लागि यिनै कोणहरूलाई निकालौँ। 2टा, 3टा, 4वटा कोणलाई निकालौँ। यसलाई यता राखौँ र यसलाई जोडेर हेरौँ। 2टा,
तीनटा चारवटा ल हेर्नुहोस् है कति डिग्री देखियो त 360। यो त हामीले थाहा पाइसकेका छौँ वृत्तको आकार छ, वृत्त आकारमा 360 डिग्रीको कोण बनेको देखियो। चतुर्भुजका भित्री कोणको योग चाहिँ कति हुँदो रहेछ 360 डिग्री। ल हेर्नुहोस् है यसलाई पनि तालिकामा भरौँ। बाहिरी कोण चाहिँ जति भुज भए पनि 360 देखिया थियो, तर भित्री कोण चाहिँ फरक देखियो है। त्रिभुजमा 180 देखियो, चतुर्भुज हुँदा त्यही भित्री कोणको योगफल कति देखियो त 360 डिग्री। अब हेर्नुहोस् है, अब यसलाई त हामीले यो चतुर्भुजमा त अर्को तरिकाले पनि हेर्न सक्ने भयौँ। जस्तो त्रिभुजमा 180 त हामीले नापेर हेर्यौँ, एउटा चतुर्भुजलाई त यो चतुर्भुजलाई हेर्नुहोस् कतिवटा त्रिभुजमा बाँड्न सकिन्छ त हेर्नुहोस्। यहाँबाट 20बाट काट्यो भने त यसका कतिवटा त्रिभुजमा बाँड्न सक्यौँ हामीले, दुईटा त्रिभुजमा, एउटा त्रिभुज दुईटा त्रिभुज। अब यो त्रिभुजको भित्री कोणको योगफल 180 किनभने अघि नै हामीले हिसाब गरेर निकालेको नापेर। अब अर्को त्रिभुजको पनि 180 भएपछि यहाँ कतिवटा 180 भयो त एउटा 180 दुईटा 180 भनेपछि चतुर्भुजमा कतिवटा 180 हुँदो रहेछ भित्री कोणको योगफल दुईटा 180 अर्थात् 360 भनेको पनि त दुईटा 180 हो नि त 180 180 360। दुवै तरिकाले हेर्दा नै हामीले के देख्यौँ त भन्दा चतुर्भुजमा 360 डिग्री हुँदो रहेछ भित्री कोणको योग भनेको दुईटा 180 हुँदो रहेछ। ल हेर्नुहोस् है यसो गरौँ। अब यसलाई के गरौँ भन्दा यसो गरौँ, यो 180 भनेको एउटा 180 1 × 180 डिग्री भनेर लेखौँ। यो 360 लाई दुईटा 180 हो नि त, त्यो भएर 2 × 180 भनेर लेखौँ। हुन्छ हुन्छ। अब पञ्चभुजमा जाउँ। दुईटामा परीक्षण गरिसकेपछि पञ्चभुजमा पनि परीक्षण गरौँ। मसँग यहाँ पञ्चभुज छ। अब यो पञ्चभुजमा पनि भित्री कोणहरू हामीले हेर्ने हो। पञ्चभुजका भित्री कोण हेर्नलाई त अब त्रिभुजमा हेरिसकेका कुरा नै अप्लाई गरौँ न त यसमा। जस्तो यो पञ्चभुजलाई हेर्नुहोस् त कतिवटा त्रिभुजमा यहाँबाट तानेर यता एउटा त्रिभुज, यो एउटा त्रिभुज, अर्को त्रिभुजमा बाँड्न सकिन्छ। हुन त यो 5वटा भुजावली बनेको पञ्चभुज हो, 5वटा भुजा छन्, तर यसलाई यहाँबाट यहाँ जोडेर यहाँबाट यहाँ जोड्यो भने 3 त्रिभुजमा विभाजन गर्न सकिँदो रहेछ। त्यसो भए एउटा त्रिभुजको 180, अर्को त्रिभुजको पनि 180 र यो तेस्रो त्रिभुजको पनि 180 गरेर यो पञ्चभुजमा चाहिँ कतिवटा 180 हुनुभयो त भित्री कोणको योगफल एउटा दुईटा तीनटा 180 हुनुभयो हो। यही अनुसार हामीले यसलाई तालिकामा पनि लेखौँ। अब तालिकामा लेखौँ। पञ्चभुजमा त के देखियो त भन्दा सिधै 3वटा 180 डिग्री देखियो। ल 3वटा 180 डिग्री। अब यिनीहरूमा समस्या थिएन, सबै 360 भएर यान भुजमा पनि 360 लेखेका थियौँ हामीले बाहिरी कोणको कुरा गर्दा। अब भित्री कोणमा अलिकति बुद्धि पुर्याउनु पर्ने देखियो, अलिकति बुद्धि घुमाउनु पर्यो। हेर्नुहोस् है, 3टा भुजा हुँदा एउटा 180, 4वटा भुजा हुँदा दुईटा 180, 5वटा भुजा हुँदा तीनटा 180, यानवटा भुजा हुँदा कतिवटा 180 भन्न सक्नुहुन्छ? सजिलै छ। जस्तो 3टा हुँदा एउटा, 4वटा हुँदा दुईटा, 5वटा हुँदा तीनटा, 6वटा हुँदा त भन्न सक्नुहुन्छ नि। 6वटा हुँदा कतिवटा? 4, 7वटा हुँदा 5वटा। यसको मतलब के छ त यहाँ विशेषता भन्दा 3 हुँदा 1, 4 हुँदा 2, यसको मतलब सबैमा कतिले कम छ? 2ले कम छ। भुजाको संख्या 3 हुँदा 1, 4 हुँदा 2 भनेपछि 2ले कम भएन, सबै ठाउँ 2ले कम भयो भन्नुको मतलब यहाँ हुँदा पनि त 2ले कम हुनु पर्यो। परेको परेन? पर्यो। यसलाई अर्को तरिकाले लेखौँ। जस्तै भुजाको संख्या 3 हुँदा 2ले कम भयो, 1 भयो, अर्थात् 3 हुँदा 2ले कम भयो, 3 - 2 भयो, इन्टु 180 डिग्री भयो। भयो होइन? यहाँ पनि 4 हुँदा 2ले कम भयो, इन्टु 180 डिग्री भयो।
यहाँ पनि 5 हुँदा 2 ले कम भयो, 180 डिग्री त छँदैछ। त्यसो भए यान हुँदा पनि के हुनु पर्यो त? 2 ले नै कम हुनु पर्यो इन्टु 180 डिग्री। कस्तो राम्रो फर्मुला भन्नु हेर्नुहोस् त। भित्री कोणको योगफल निकाल्ने फर्मुला बहुभुजमा n-2 इन्टु 180 डिग्री। यान भनेको भुजाको संख्या, जति भुजा छ त्यसमा राख्नु पर्यो यानको मान। अब यो कुरा पनि हामीले निष्कर्षमा पुगिसक्यो हुनाले यहाँ हामीले सूत्रको रूपमा टिपोट गर्न सक्ने भयौँ। अब हेर्नुहोस् है, जस्तै बहुभुजको कुरा हो, बाहिरी कोणको योगफल अघि निकाल्यो भने अब बहुभुजमा भित्री कोणको के योगफल। भित्री कोणको योगफलको के सूत्र लेख्दैछौँ हामी। के देखियो त भन्दा यही हो, n-2 इन्टु 180 डिग्री भयो नि। अब बहुभुजमा हामीले बाहिरी कोण, एउटा बाहिरी कोण निकालेको थियौँ जो जति बेला नियमित हुन्छ बहुभुज त्यो बेलामा यानले भाग गरेका थियौँ। भित्री कोण पनि त्यही हो, भित्री कोणको योगफललाई यानले भाग गर्यो भने यदि बहुभुज नियमित भयो भने एउटा कोणको मान आउने भयो, एउटा भित्री कोणको मान आउने भयो। त्यही कुरा फेरि लेखौँ, नियमित बहुभुजमा एउटा के त भित्री कोण, एउटा भित्री कोण बराबर यही भित्री कोणको योगफलको यो जुन सूत्र छ यसलाई बाहिरी कोणमा गरे जस्तै गरेर यानले भाग गर्न पर्यो। भयो नि। यसरी हामीले बहुभुजको भित्री तथा बाहिरी कोणहरूको योगफल तथा नियमित भएमा एउटा कोणको मान निकाल्ने फर्मुला सूत्रहरू, चारवटा सूत्रहरू पत्ता लगायौँ। अब यही सूत्र लगाएर हामीले हिसाब गर्ने हो। यदि परीक्षामा हिसाब आयो भने जस्तो पञ्चभुजको अथवा षड्भुजको, भनौँ न एकछिन षड्भुजको बाहिरी कोणको योगफल निकाल भन्यो भने के भन्नु पर्यो? 360 भइहाल्यो। षड्भुज यदि नियमित षड्भुज छ भने एउटा बाहिरी कोणको मान निकाल भन्यो भने के गर्नु पर्यो? 360 डिग्री अपन षड्भुज भने त 6वटा भुजा हो, 6 ले भाग गर्नु पर्यो। त्यस्तै गरेर षड्भुजको भित्री कोणको योगफल निकाल भन्यो भने के गर्नु पर्यो? यहाँ 6 राख्नु पर्यो। षड्भुज भनेको 6 - 2 इन्टु 180 गर्नु पर्यो। त्यस्तै गरेर षड्भुज नियमित छ भने एउटा भित्री कोण कति डिग्रीको होला निकाल भन्यो भने के गर्नु पर्यो? 6 - 2 इन्टु 180 अपन फेरि यानको ठाउँमा 6 नै राख्नु पर्यो। यसरी हामीले यी फर्मुलाहरू लगाएर अब बहुभुजका विभिन्न हिसाबहरू, कोण सम्बन्धी हिसाबहरू गर्न सक्छौँ। हवस् त, आजलाई यति नै। यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, अनि कमेन्ट पनि लेख्नु होला कस्तो लाग्यो भनेर। मैले यो लकडाउनको समयमा घरमा बसेको समयमा आफै लोकल मेटेरियलहरू बनाएर, प्लाइवुड किनेर ल्याएर आफै सामानहरू बनाएको हुँ। यहाँहरूले पनि त्यो गर्न सक्नुहुन्छ भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। हवस् त, नमस्कार।